मैले आइब्रो अलि ढङ्गले राम्ररी नबनाएर चाहिँ धन्नै म महिषासुर जस्तो देखिन, तर देखिन है लास्टमा दुर्गा माता जस्तै नै देखेँ। सुरुमा चाहिँ के भयो भन्दा आइब्रो चाहिँ हल्का नर्मल भन्दा माथि ड्र गरेको थिएँ नि त। नर्मल मेरो जुन ओरिजिनल आइब्रो छ त्यसलाई चाहिँ मैले हाइड गरेर माथि बनाउन खोजेको। अनि माथि बनाउँदाखेरि त्यति मात्रै अब कम्प्लिट भएको थिएन नि त मेकअप, त्यसरी हेर्दा चाहिँ महिषासुर जस्तै देखेँ होला, तर कम्प्लिट भएपछि चाहिँ राम्रै देखेँ, दुर्गा माता जस्तै देखेँ। ल सुरुमा चाहिँ कन्सिलर लगाएर त्यसरी मैले हाइड गरेँ आइब्रो। सुरुमा ग्लु लगाएको है। ग्लु लगाएपछि चाहिँ आइब्रोहरू ठाउँमा बस्यो लाइक आफ्नो प्लेसमा। अनि त्यहाँपछि चाहिँ मैले बल्ल कन्सिलर लगाएँ। कन्सिलर नि मैले डबल लगाएको थिएँ, अनि त्यहाँपछि पाउडरले सेट गरेको हो मैले। अब चाहिँ म आई मेकअप गर्न जाँदैछु। मैले डार्क पिङ्क खालको सेड लिएको हो सुरुमै। त्यहाँपछि त अरू बेस मेकअप गरेँ, फाउन्डेसनहरू, अनि त्यहाँपछि कन्टुर पनि गरेँ। मैले आइब्रोबाट चाहिँ लिएर आएको छु है। मैले ओरेन्ज येल्लो सेड लिएँ, अनि त्यो चाहिँ आउटरतिर मैले ब्लेन्ड गरेँ अहिलेको आइस्याडो भन्दा थोरै माथि। त्यहाँपछि चाहिँ डार्क सेडमा लिएँ, डार्क पिङ्क कि डार्क मरुन लिँदा हुन्छ, त्यसैलाई ब्लेन्ड गरेको हो। अनि त्यसपछि चाहिँ मैले सिमर लगाउँदैछु सेन्ट्रल पार्टमा, सेन्ट्रलतिर चाहिँ मैले आइलिडमा लगाउँदैछु। त्यसपछि चाहिँ मैले तल काजल लगाएँ, त्यसैलाई ब्लेन्ड गरेँ ब्राउन र ब्ल्याक लिएर। त्यहाँपछि क्लिन गरेको हो कन्सिलरले हल्का, अनि त्यसै माथि मैले ब्ल्याक आइलाइनर लगाएँ तलपट्टि। त्यसपछि भनेको कन्टुर ब्लस दुइटै माथितिर नै ब्रसले अपवर्डतिर नै लान्छु मैले। अनि त्यहाँपछि पाउडर ब्लस पनि लगाएँ त्यही अहिलेको ब्लस सेट गर्न। त्यहाँपछि फेस पेन्टबाट रेड र येल्लो लिएँ, दुईटालाई ब्लेन्ड गरेँ, अनि त्यसलाई सेट गरेँ व्हाइट पाउडरले। त्यसपछि चाहिँ कलरहरू हल्का गइसकेको थियो नि त व्हाइट पाउडर लगाएपछि। अनि त्यहाँपछि रेड आइस्याडो र येल्लो लिएँ, अनि फेरि मैले ब्लेन्ड गरेँ। त्यहाँपछि भनेको आइज बनाएँ, थर्ड आई, अनि तल चाहिँ लिप लाइनर लगाएँ ब्राउनमा। मैले सुरुमा चाहिँ रेड कलरको लिपस्टिक लगाएको थिएँ, पछि मन नपरेर मैले रेडको सट्टा पिङ्क लगाएँ। त्यहाँपछि मस्कारा, मैले ल्यासेस लगाइसकेँ। अब मस्कारा, अब चाहिँ म ड्रेस लगाएर आउँछु, मेरो लुगाहरू, ज्वेलरी जस। अब महिषासुर चाहिँ देखिनँ म, आई लुक लाइक अ गडेस।